हेलो एन्ड वेलकम टु टेक्निकल सपोर्ट नेपाल च्यानल र आजको भिडियोमा तपाईलाई म देखाउन जान्छु तपाईले कसरी आफ्नो गुगल ड्राइभलाई चाहिँ कम्प्युटरमा माउन्ट गर्न सक्नुहुन्छ र इजिली तपाईको कम्प्युटरमा भएको फाइललाई चाहिँ अटो अपलोडमा राख्न कसरी सक्नुहुन्छ गुगल ड्राइभको एप्लिकेसन युज गरेर यो भिडियोमा म त्यो देखाउन जाँदै छु। त्यसको लागि म गुगल क्रोम वेब ब्राउजरमा जाने छु। तपाई कुनै पनि वेब ब्राउजर युज गर्न सक्नुहुन्छ र म गुगल ड्राइभमा जाने छु। गुगल ड्राइभमा क्लिक गर्ने छु। गुगल ड्राइभ युज गर्नको लागि तपाईसँग जीमेल एकाउन्टको आवश्यकता पर्नेछ। त्यो गुगल एकाउन्टको चाहिँ तपाईलाई कसरी क्रिएट गर्ने भन्ने चाहिँ मैले पहिल्यै भिडियो बनाइसकेको छु। यदि तपाईसँग गुगल एकाउन्ट छैन भने त्यो भिडियो हेरेर चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र यो प्रोसेसलाई फलो गर्न सक्नुहुन्छ। मैले गो टु ड्राइभमा क्लिक गर्ने छु। त्यसपछि मेरो गुगल ड्राइभ ओपन हुनेछ। त्यसपछि म यहाँ सेटिङ आइकनमा क्लिक गर्ने छु र गेट ब्याकअप एन्ड सिङ्क फर विन्डोज छ त्यसमा क्लिक गर्ने छु। म डाउनलोड ड्राइभ फर डेस्कटप आउने छ अब यहाँनिर त्यसमा क्लिक गरिदिने छु र 248 MB रहेको छ अहिले करेन्टली सिचुएसनमा चाहिँ। यो साइज चाहिँ घटी बढी हुन सक्छ तपाईको टाइम अनुसार। म स्टार्ट डाउनलोड गरिदिने छु। यो .exe सेटअप फाइल हो। स्टार्ट डाउनलोड यस र प्रोग्राम चाहिँ फाइनली डाउनलोड भइसकेको छ। यसलाई म डबल क्लिक गरेर ओपन गर्ने छु र सेटअपलाई रन गर्ने छु र एउटा इन्स्टलेसन विजार्ड खुल्नेछ। यसलाई मैले गुगल ड्राइभलाई चाहिँ मैले अगाडि डेस्कटपमा सर्टकट राख्न चाहन्छु भने मैले यसमा टिक मार्क गरिदिन्छु। हैन भने म यसलाई त्यतिकै अहिले म टिक मार्कै गरिदिन्छु। एड डेस्कटप सर्टकट टु गुगल ड्राइभ यसलाई चाहिँ म अनटिक गरिदिन्छु किनकि मलाई यिनीहरूको सर्टकट चाहिएको छैन गुगल डक्स, सिट्स र स्लाइड्सको। र म इन्स्टल गरिदिने छु र गुगल ड्राइभ इन्स्टल भइसकेको छ र यसलाई म क्लोज गरिदिने छु र गुगल ड्राइभ भनेर चाहिँ यहाँ तल चाहिँ फोल्डर बनेर पनि आइसकेको छ। अब यसमा मैले सेटिङ मिलाउनु पर्ने हुन्छ। गुगल ड्राइभ इन्स्टल भइसकेपछि क्रोममा डाइरेक्ट रिडाइरेक्ट हुन्छ। त्यसबाट पनि तपाईले एकाउन्ट सिलेक्ट गर्न सक्नुहुन्छ र म म्यानुअली सिलेक्ट गर्न जान्छु। त्यसैले यस्तो ट्रे आइकनमा गएर चाहिँ तपाईले गुगल ड्राइभलाई डबल क्लिक गर्न सक्नुहुन्छ। गुगल ड्राइभमा गएर साइन इन गर्ने छु। तपाईको यो साइन इनको अप्सन अटोमेटिकली गुगल क्रोममा अथवा डिफल्ट ब्राउजरमा आफै खुल्नेछ। यदि खुलेन भने चाहिँ म्यानुअली तपाईले गएर साइन इन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको ब्राउजरमा एभाइलेबल लगइन एकाउन्टहरु देखाउनेछ गुगल एकाउन्ट। यदि तपाईले अर्को एकाउन्ट युज गर्न चाहनुहुन्छ भने युज एनदर एकाउन्ट गर्न सक्नुहुन्छ। यदि तपाईसँग कुनै एकाउन्ट छैन भने पनि तपाई यो ठाउँमा आइपुग्नुहुन्छ र तपाईले इमेल अर फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। इमेलमा टाइप गर्ने छु र पासवर्ड पनि टाइप गर्ने छु। नेक्स्ट र साइन इन गर्ने छु र सक्सेस भनेर देखाएको छ। गुगल ड्राइभमा साइन इन भइसकेपछि म यो एकाउन्टबाट मेरो गुगल ड्राइभ अब सिङ्क हुनेछ यो एकाउन्टमा। गुगल ड्राइभ इज लोडिङ योर फाइल भनेको छ। ड्राइभले फाइल लोड गरिरहेछ। म अब गुगल ड्राइभको सेटिङमा जानेछु र प्रिफरेन्सेसमा जानेछु। प्रिफरेन्सेसमा मैले धेरै कुराहरू चेन्ज गर्न सक्छु। माई ल्यापटपमा भएको फाइलहरू चाहिँ अपलोड हुने फोल्डर मैले एड गर्न सक्छु। एड फोल्डर गर्नेछु र डकुमेन्ट गरिदिनेछु र सेलेक्ट फोल्डर गरिदिनेछु अथवा कुनै पनि एउटा स्पेसिफिक फोल्डर म चुज गर्नेछु र सेलेक्ट फोल्डर गरिदिनेछु र मैले सेलेक्ट गरेको फोल्डरको नाम यहाँ आइसकेको छ र सिङ्क विथ गुगल ड्राइभ। गुगल ड्राइभमा यो सेभ हुनेछ। त्यसमा भित्र भएको जति पनि फाइल चेन्जेस हुन्छ तपाईले नयाँ फाइल राख्नु भए पनि त्यो अटोमेटिकली गुगल ड्राइभमा चाहिँ अपलोड हुन्छ यो सेटिङ अन गर्नु भए पनि। ब्याकअप टु गुगल फोटोज एनी फोटो भिडियोहरू छ भने यहाँ भनेको छ फोटो भिडियो छ भने तपाईले गुगल फोटोजमा ब्याकअप हुनेछ। यो अप्सन चाहिँ तपाईले टिक गरिदिनु भयो भने र डन गर्नेछु र मेरो जति पनि वान नोट नोटबुक्स भन्ने फोल्डरमा फाइल छ त्यो अपलोड भइसकेको छ। 4KB को रहेछ। मैले एक्जाम्पलको लागि देखाउन खोजेको कम्प्युटरमा भएको फाइल हो यो है फोल्डर हो। तपाईले यसरी मल्टिपल फोल्डरहरू चाहिँ तपाईले अपलोड गर्न सक्नुहुन्छ र तपाईको नर्मल गुगल एकाउन्टमा चाहिँ 15 GB को चाहिँ लिमिट हुन्छ। त्यसैले तपाईले डकुमेन्ट्सहरू अपलोड गर्न चाहिँ सजिलो हुन्छ र धेरै फाइलहरू चाहिँ भिडियोहरू अपलोड गर्न चाहिँ सकिँदैन। तपाईले यसलाई हटाउन चाहनुहुन्छ भने त्यसमा क्लिक गरेर अनटिक गरेर डन गर्न सक्नुहुन्छ। स्टप सिङ्किङ गरेर सिङ्क हुनको लागि अफ हुन्छ। र अर्को अप्सन चाहिँ हाम्रो गुगल ड्राइभ भनेर रहेको छ। यसमा चाहिँ स्ट्रिम फाइल्स भनेको छ। चुज स्पेसिफिक फाइल एन्ड फोल्डर टु अफलाइन भनेको छ। मैले जुन फाइल एन्ड फोल्डर चाह्यो त्यो चाहिँ मैले आफैले चाहेको फाइल फोल्डरहरू चाहिँ अफलाइन गर्न सक्छु। अर्को चाहिँ के छ भने मिरर फाइलमा चाहिँ गऱ्यो भने मैले तपाईको गुगल ड्राइभमा जति पनि फाइल फोल्डरहरू छ फोटोजहरू छ त्यो सबै चाहिँ तपाईको गुगल ड्राइभको फोल्डरबाट दिस कम्प्युटरको कुनै पनि एउटा ड्राइभमा चाहिँ सिङ्क हुनेछ। जस्तै मेरो यहाँ गुगल ड्राइभ भनेर आफै माउन्ट भइसकेको छ एउटा ड्राइभ चाहिँ। यो चाहिँ क्लाउड ड्राइभ हो। यो चाहिँ फिजिकल ड्राइभ हैन।
यसमा चाहिँ मेरो गुगल ड्राइभको कन्टेन्टहरु म हेर्न सक्छु। यो अहिले हेरौँला। मैले चाहिँ सेटिङ देखाउन जाँदैछु। मिरर फाइल पनि गर्न सक्नुहुन्छ, स्ट्रिम फाइल गर्न तपाई आफ्नो प्रिफरेन्स अनुसार गर्न सक्नुहुन्छ। अहिले म स्ट्रिम फाइल्स डिफल्टमा राख्दिनु छु र ओपन इन एक्सप्लोरर पनि गर्न सक्छु। यसलाई म क्लोज गरेर गुगल ड्राइभमा मेरो एक्सेस गर्न सक्छु। माई ड्राइभ र अदर कम्प्युटर मैले कम्प्युटरहरु पनि लिंक गर्न सक्छु। मल्टिपल कम्प्युटरहरु त्यसमा फाइल स्टोर भएर बसेको हुन्छ। अहिले मैले लिंक गरेको छैन र माई ड्राइभमा चाहिँ के फाइलहरु छ त्यो चाहिँ मेरो सिंक भएर आउने छ। मैले धेरै फोल्डरहरु राखेको थिएँ भने यो पनि सिंक भएर आउने छ र मैले राइट क्लिक गरेर चाहिँ अफलाइन एसेसलाई चाहिँ अवेलेबल अफलाइन गर्दिए भने यो चाहिँ अफलाइन सेभ हुन्छ, जसको कारणले चाहिँ मैले अफलाइन पनि यसलाई एक्सेस गर्न सक्छु, हेर्न सक्छु। कुनै पनि भिडियो फाइल छ भने, मिडियाहरु छ भने मैले अफलाइनमा त्यसरी सेभ गर्न सक्छु गुगल ड्राइभमा। कुनै पनि इन्टरनेट नभए पनि आफै प्ले हुनेछ। र यसलाई अनमाउन्ट गर्नको लागि सेटिङमा जानेछु र प्रिफरेन्समा जानेछु र फेरि सेटिङमा जानेछु र मैले यहाँ अरु कुराहरु नि चेन्ज गर्न सक्छु। जस्तै मैले गुगल ड्राइभको लेटर जुन त्यो क्लाउड ड्राइभ थियो जुन माउन्ट भएको थियो हाम्रो दिस कम्प्युटरमा, त्यसको लेटर चेन्ज गर्न सक्छु र त्यसमा के अपलोड हुने भनेर गुगल फोटोजमा कुन चाहिँ क्वालिटीमा अपलोड हुने त्यो पनि चेन्ज गर्न सक्छु। फोटोजहरु अपलोड हुँदाखेरि अपलोड स्क्रिनशट्सहरु, अपलोड र फाइल्सहरु म टिक अनटिक गर्न सक्छु आफ्नो प्रिफरेन्स अनुसार। लन्च गुगल ड्राइभ अन सिस्टम स्टार्टअप मैले अफ पनि गर्न सक्छु, अन पनि गर्न सक्छु। यदि तपाई म्यानुअली अपलोड गर्न चाहनुहुन्छ भने यसलाई अफ गर्न सक्नुहुन्छ। अटोमेटिकली अपलोड होस् भन्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ अनै राख्न सक्नुहुन्छ। यदि तपाई कम्प्युटर स्लो छ भने म चाहिँ रिकमेन्ड गर्छु कि यसलाई अफ गर्नुस्, यसलाई अफ अनटिक गरिदिनुस् र तपाईले म्यानुअली चाहिँ गुगल ड्राइभमा चाहिँ तपाईले राइट क्लिक गरेर चाहिँ अपलोड गर्नुस् आफ्नो फाइलहरुलाई। त्यो गर्दाखेरि चाहिँ सेफ हुन्छ। र प्रोक्सीलाई अटो र डाइरेक्टमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। ब्यान्डविड्थ चाहिँ डाउनलोड रेट र अपलोड रेटमा चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। कुनले चाहिँ राम्रो काम गर्छ तपाईले हेर्न सक्नुहुन्छ र अरु यस्तो कुराहरु चाहिँ अलिअलि कुराहरु चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र डिस्कनेक्ट एकाउन्ट पनि गर्न सक्नुहुन्छ। डिस्कनेक्ट एकाउन्टमा क्लिक गर्दै भने मैले यो मेरो एकाउन्ट चाहिँ रिमुभ हुन्छ गुगल ड्राइभबाट र यो हट्ने छ। फेरि मैले लगइन गर्नुपर्ने हुन्छ गुगल ड्राइभमा। हामीले जुन प्रोसेसमा गएको थियौं पहिला त्यही प्रोसेसमा जानुपर्ने हुन्छ। र यही रहेको थियो सबै भिडियो गुगल ड्राइभले कसरी आफ्नो कम्प्युटरमा माउन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ। र यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु होला र अर्को भिडियोमा भेटौँला। बाइ बाइ।